च्यानल। आई होप हजुर सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो काम भइरहेछ होइन, बिहानै उठेर काम गरिरहेछु। अनि यहाँ बलुवा उयो भइहाल्यो, सिमेन्ट बनाइँदैछ। अनि अब उता भित्र पनि के गर्नुहुँदैछ म तपाईँलाई देखाउने छु होइन। अरू त यस्तै हो, खाजा पनि खाएको छैन, खाजा खाएर काम सुरु हुन्छ होला सायद। अहिले चाहिँ म यहाँ रुममाबाट इन्ट्रो गरिरहेको छु। अरू त यस्तै हो। ल टक्कसँग म तपाईँलाई भित्र देखाउँछु ल। यो सिमेन्ट यता घोलिरहेछ। काजु यसमा अलिक पानी हाल्नुपर्छ यसमा। त्यो गाइस काम हुँदैछ यहाँनिर, काटिङ पनि हुँदैछ। यहाँ हेर्ने मान्छे धेरै छ, काम गर्ने मान्छे छैन। यहाँ नि हेर्ने मान्छे मात्रै हो, काम गर्ने मान्छे छैन। टक्कै यहाँ सफाइ हुँदैछ। मेन त यहाँ दुईजना है, अरू त केही छैन। के भन्छ हाम्रो त कामै छैन, सासूबारीको सबै काम छोराले मात्र गर्नुहुन्छ। हामी त बसी बसी ओछ्यानमै भात हुन्छ, चिया भात छोराले यहाँ भइरहेछ। हल्का अब यो यसलाई प्लास्टर गरेर सर फिनिसिङ हुन्छ, क्लिन भइरहेछ। अनि काटिङ भाइरस बोल बोल काम गरेपछि नदेखाइदिनु है बाबु, यता अरूहरूले काम गरेको नदेखाउनु। के गर्नु गाइस, कामै गर्दैन, अरू आफै काम गर्नु। त्यही त यस्तो भइरहेछ। किचन एकदम फोहोर भइरहेछ, बाहिर हेर यस्तो हालत भइरहेछ। यहाँ पनि सिमेन्ट चाहिँ नखोलिराखिरहेको छ अलिकति। अहिले यहाँ काम सिद्धा छैन कि, काम सिद्धापछि म त्यहाँनिर राख्नु। अब यहाँ बाबा यहाँ भाँडा हान्नु भइरहेछ। दर्शक बिन खाजा खाने टाइम भइसक्यो, वहीँ राखिदेऊ न। म अनि अब खाजा खाएपछि अहिले काम सुरु हुन्छ। चावलले त स्टार्ट गरिसक्नु भइसक्यो, हाम्रो त यतिकै छ। खाना न हो, के लजानु भएको? अब मसला घोल्दा हुन्छ होला है। अब त पानी चाहियो होला नि अलिक पाछ है। चावल पानी अलिक हाल्नुपर्छ होला, त्यो सुक्खा छ। तयारी कति टाइम भइसक्यो, बिचरा खाइसकेको छैन अझै। काम सिद्धिएको छैन अझै, खाएर काम लाग्छ उसलाई। ढिलो ढिलो खानुहुन्छ उसले। अझै कहाँ हिँड्नु भयो अरे? काम सिद्धियो घरमा? यहाँ देख्नु अझै मेरो कति काम छ। मसला बोक्नु छ, मसला बोक्नु छ यहाँ। अहिलेसम्म चाहिँ यति भइसक्यो, अब कति टाइम लाग्छ। अनि ऊ यहाँनिर अलिकति मात्रै रह्यो काम नहुने। मेरो भाइहरू मेरो क्याब लगेर हिरो बनाएको छ। त्यसको कामै डगसित खेल्ने मात्रै हो होइन, काम त्यसको भनेको डगसँग खेल्ने मात्रै हो। मसला सिलिसक्यो, यता हल्का भाँडा मलाई काम हुँदैछ, यता
गाइज म चाहिँ अझै घोडा यो लिएर आएँ रुसा भन्छ अरे यसलाई रुसा अब प्लास्टर हुँदैछ प्लास्टर सिक्दै अब प्लास्टर भइसकेर अनि यसले खोइ पिस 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 यसो के गर्ने अरे पिस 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 त्यही भएर चाहिएको ए नभन्नु न त्यो भिडियोमा यति चाहिँ भइसकेको छ गाइज हाम्रो अब फिनिसिङ हुँदैछ तपाईँसँग कतिखेर चाहिँ अब सिद्धिन्छ होला अब सायद बाटै झेकेर के गाइज यस्तो छ फटा आया सकाइ यति भयो होइन अलिक तर मसला चाहिँ हाम्रो गिलो भएछ अनि त्यही भएर चाहिँ हल्का प्रब्लम भइरहेछ न त अघि सिद्धिने काम हो होइन अहिले यस्तो भएर चाहिँ चिया पाक्यो चिया काम यही हो चिया चिया What are you making today right now? As is the dal. What's the making, man? What's the cola there? What are you making? Two is making the... One eternity later. So guys, finally plaster भइसक्यो है प्लास्टर भइसक्यो अनि यहाँनिर अब भोलि टक्कसँगले पानी हालेर सरसफाइ गर्नुपर्छ अनि दिउँसो मैले ब्लग गर्नु पाइनँ अहिले चाहिँ खानासाना खाइयो यहाँ चाहिँ खाना उनीहरू खानु हुँदैछ मम्मी पनि खानु हुँदैछ तपाईलाई म खाइहाल्छु छ नि त मेरो थम्सअप गर्नु त आमा मेरो सब्जी नै छ नि त खाऊ न यस्तो भइसक्यो अब भोलि पानी हाल्नुपर्ने अलिक गिलो उयो भएछ त सिद्धिसक्यो अब भोलि पानी खानी हाल्नुपर्छ अलिक सुकेपछि लगाइस अब यो ब्लग चाहिँ यति नै भयो होइन अरू ब्लग गर्नु पाइएन नेक्स्ट ब्लगमा भेटौँला है त ओके बाई